यो स्टेट स्पोन्सर स्मग्लिङ के हो भनेर बुझ्दाखेरि तपाईँलाई अब अचम्म लाग्ला है. तपाईँसँग मेरो यो जुन छलफल भइरहेको छ, मैले के पाइरहेको छु भने तपाईँ यस्तो युवा हुनुहुन्छ, तपाईँले यत्रो चाहिँ देशलाई कन्ट्रिब्युट गरिरहनु भएको छ, तपाईँलाई यो थाहा छैन यो स्टेट स्पोन्सर स्मग्लिङ के हो भनेपछि मैले तपाईँको आई क्यान सी आई क्यान रिड युर आइज यु डोन्ट नो वाट इज स्टेट स्पोन्सर स्मग्लिङ है. यो के हो भन्दाखेरि यिनीहरूले के गर्छ भन्दाखेरि जस्तै यो देशमा एउटा खाली उदाहरण जस्तै मरिच भनौँ. मरिच यो देशमा के छ भने धेरै मरिच चाहिँदैन. थर्ड वर्ल्डबाट मरिच ल्याइन्छ, डलरबाट मरिच एलसी खोलेर मरिच ल्याइन्छ. यहाँ अहिले यति मरिच आयो कि मेरो भागमा 2 बोरा मरिच परेको छ मेरो भागमा. अनि त्यो मरिच के हुन्छ स्टेट स्पोन्सर कि स्मग्लिङ के हुन्छ भने त्यो मरिच चाहिँ अनि फेरि इन्डियामा जान्छ स्मग्लिङ भएर. ओके, यहाँ कन्जम्सन त्यो हुँदैन इन्डियामा हाम्रो थ्रुबाट लग्नुको कारण यहाँ त के भने यो तस्करहरू क्या इन्डियामा डाइरेक्ट लग्नु मिल्दैन उनीहरूको पोलिसीले उताबाट ल्याउनु मिल्दैन. अनि हाम्रो नेपालले चाहिँ के हुन्छ भने विचार 50 डिग्रीको चाहिँ म अब के अरे युएनमा हुँदाखेरि डार्फुरमा 50 डिग्रीमा बसेर काम गरेर आएको मान्छे युएन पिस किपिङमा गरेर आएको त्यस्तै लाखौँ युवा युवतीहरू 50 डिग्रीमा काम गरिरहनु भएको छ. उनीहरूले यहाँ डलर पठाउँछ, त्यो डलर के हुन्छ नेपाल सरकारले के गर्छ स्मग्लरसँग मिलेर उसलाई त्यो मरिच यहाँ भित्र आउँछ है, डलर तिरेर मरिच ल्याउँछ अनि फेरि त्यो मरिच यहाँ नेपालमा कन्जम्सन हुँदैन अनि इन्डियामा स्मग्लिङ हुन्छ. त्यो हाम्रो त पोरस बोर्डर छ है, पोरस बोर्डर छ अनि त्यहाँ के हुन्छ त्यहाँको चाहिँ सबै बदमासहरू पापीहरू मिल्छन् अनि त्यो फेरि इन्डियामै स्मग्लिङ हुन्छ. यसबाट के भन्दाखेरि मान्छे इजी अर्निङमा लागे, पसिना चुहाएर पो कमाउनु पऱ्यो होइन. इजी मर्निङ अर्निङ भनेको के हो भने त्यसपछि अपराधिक क्रियाकलापहरू बढ्छ, उनीहरू मान्छेहरूलाई दुःख गरेर कमाउने भन्दा पनि यस्तै रहेछ यस्तै इजी अर्निङ, स्मग्लिङ गर्ने, तस्करी गर्ने, त्यसपछि ड्रग्समा इन्भल्भ हुने, क्रिमिनल एक्टिभिटिजहरू गर्ने अनि चाहिँ राजनीतिकमा पेसामा लाग्ने, यो के हो इजी अर्निङको लागि यो व्यापक छ. यो स्टेट स्पोन्सर स्मग्लिङ भनेको यो हो, यो भइरहेको छ. मरिच भनेको त एउटा मात्र इक्जाम्पल होला, यस्ता कति छन् जस्तै मरिच छ, सुपारी छ, तेल छ, केराउ छ है, जुन यहाँ हुँदै हुँदैन. यो नेपाल र इन्डियाको ट्रेड एग्रिमेन्ट भएको कारणले यहाँबाट पठाउनु सजिलो भएको होइन. यो ट्रेड एग्रिमेन्ट भए त्यो स्मग्लिङ नै हुँदैन थियो नि होइन. किन हुन्छ यहाँबाट पठाउने कारण? यहाँबाट पठाउनु त स्मग्लिङ गरेर, स्मग्लिङ गरेर त्यो सर्टेन मान्छेहरूले पैसा खाएर महिनावारी खाएर अनि देशको चाहिँ त्यो राजस्व डलर सिद्धाएर अनि त्यो व्यापारीसँग चाहिँ फेरि त्यो चाहिँ सिंहदरबारले पैसा खाएर चाहियो त अब चुनावमा होइन. त्यो के भयो यस्तै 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 गरेर.